नमस्ते, एक यो ओल्ड च्यानल आज पनि तपाईँहरूको लागि नेप्से नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस लिएर उपस्थित भइसकेको छ। यदि तपाईँहरू एक यो ओल्ड च्यानलमा सर्वप्रथम भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो च्यानललाई र भिडियोहरूलाई धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा सेयर गर्न नभुल्नुहोला। सदा चाहिँ सबभन्दा पहिला हेरौँ हामी सेयर कारोबार सम्बन्धी केही डिस्क्लेमर। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ, तपाईँको लगानीको केही अंश वा पुरा लगानी नै डुब्न सक्छ। प्रस्तुत भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारिएको हो, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र हामी लाग्छौँ नेप्सेको एनालिसिसतिर, र नेप्से चार्ट .com मा अलिकति चेन्ज आएको छ। सबभन्दा पहिला हामी त्यो कसरी खोल्ने भन्ने विषयमा पनि तपाईँलाई अलिकति जानकारी गराउँछु भिडियो मार्फत नै। सदा चाहिँ हामी www.nepsechart.com गरेर इन्टर गर्छौँ, र योभन्दा पहिला nepsechart.com गर्ने बित्तिकै सिधै हाम्रो स्क्रिनमा नेप्सेको इन्डेक्सको चार्ट आउँथ्यो भने अब चाहिँ नेप्से चार्ट एउटा फुल फ्लेज्ड वेबसाइटमा गएको छ। र यसरी अब हामीले चाहिँ तपाईँको यदि तपाईँहरू एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने तपाईँहरू चाहिँ गुगल प्लेबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ साइटलाई एपलाई, र तपाईँहरू कम्प्युटर ल्यापटपमा हुनुहुन्छ भने वेब एपमा जानुहोला। र वेब एपमा गइसकेपछि यसरी अब तपाईँको चाहिँ हाम्रो नेप्सेको इन्डेक्सको कन्डिसन अनि विकली समरी, मन्थली समरी, इयरली समरी, थुप्रै यहाँभित्र चिजहरू छ। र विशेष गरी हामीलाई चाहिँ अनलाइन चार्टहरू हेर्नलाई के कसरी जानुपर्छ भन्ने विषयमा तपाईँको चाहिँ म तपाईँलाई सुरुवातदेखि नै लैजान्छु। सुरुमा हामी नेप्से चार्ट .com मा गयौँ। नेप्से चार्ट .com मा गइसकेपछि तपाईँहरूले वेब एपमा क्लिक गर्नुहोला। वेब एपमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ लर्न चार्ट भन्ने ठाउँमा क्लिक गर्नुहोला, र लर्न चार्टमा जानुभयो भने यसरी तपाईँको चाहिँ लगइन भन्ने अप्सन आउँछ। र अब यसको लागि हामीले चाहिँ फ्रीमा अकाउन्ट बनाउन पाउँछौँ। त्यसको लागि फ्री पर्सनल अकाउन्ट फर स्मल इन्भेस्टरको तल रजिस्टर विथ इमेलमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ रजिस्टर विथ इमेलमा क्लिक गर्नुहोला। अनि तपाईँहरूले आफ्नो नाम यहाँ चाहिँ फुल नेम तपाईँहरूको चाहिँ जे छ त्यही राख्नुहोला, र त्यसरी तपाईँको कन्डिस चल तपाईँको चाहिँ इमेल एड्रेस जुन एक्टिभ छ, एक्टिभ इमेल एड्रेस राख्नुहोला यहाँ चाहिँ यसरी। र त्योभन्दा चाहिँ तपाईँले यो साइटमा लगइन गर्नलाई आवश्यक पर्ने पासवर्ड राख्नुहोला, र सेम पासवर्ड रिटाइप गर्नुहोला। र यसरी अब तपाईँले क्रिएट अकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ एउटा म्यासेज आउँछ, र मैले चाहिँ अघि नै अकाउन्ट बनाइसकेकोले मेरोमा चाहिँ द इमेल एड्रेस अलरेडी इन युज भनेर आयो, र तपाईँहरूको चाहिँ एउटा कन्फर्मेसन इमेल आउँछ। त्योभन्दा पछि तपाईँहरू आफ्नो मेल बक्समा जानुभयो भने तपाईँहरूको चाहिँ जिमेल, याहु, हटमेल जुन छ त्यसको मेल बक्स खोल्नुभयो भने र नेप्से चार्टबाट भेरिफाई यर इमेल एड्रेस इमेल फो नेप्से चार्ट भनेर एउटा म्यासेज आएको होला तपाईँहरूको चाहिँ, त्यो म्यासेजमा क्लिक गरेर भित्र चाहिँ एउटा लिङ्क आउँछ, त्यो लिङ्कलाई चाहिँ क्लिक गर्नुहोला। र यसरी तपाईँले लिङ्क क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ लगइन डिटेल कन्फर्म हुन्छ, र अनि हामी यसरी तपाईँको चाहिँ साइटभित्र जा नेप्से चार्ट .com भित्र जान सक्छौँ, र तपाईँको चाहिँ वेब एपमा गएर लर्न चार्टमा गएर अनि तपाईँको इमेल एड्रेस र पासवर्ड जुन अघि लाउनु भएको थियो तपाईँले एकचोटि भेरिफाई गरिसकेपछि अनि बाई डिफल्ट लगइन हुन्छ, र त्योभन्दा पछि यसरी आफ्नो लगइन र पासवर्ड अनि यहाँ तपाईँको चाहिँ नाम देखाउँछ, तपाईँको चाहिँ लगइन गरेपछि यहाँ नाम आउँछ, र अनि तपाईँले सब नेप्से चार्ट .com मुनि लर्न चार्ट भनेर देख्नुहुन्छ, लर्न चार्ट यसमा क्लिक गर्नुभयो भने हिजो अस्ति हामीले हेर्ने जुन स्क्रिन थियो अब यसरी आउँछ, र हाम्रो स्क्रिनमा नेप्सेको डेली चार्ट आइसकेको छ। र नेप्सेको डेली चार्ट तपाईँको चाहिँ बिहिबार बजार बन्द हुँदा तपाईँको चाहिँ दुईवटा प्याटर्न बनेको छ क्यान्डलमा। एउटा तपाईँको चाहिँ इनसाइड बार छ,
अघिल्लो दिनको बुधबारको ट्रेडिङ रेन्जभित्र तपाईँको चाहिँ बिहिबारको ट्रेडिङ रह्यो होइन, तपाईँको चाहिँ लो र हाई बडी तपाईँको चाहिँ जुन छ बुधबारको थियो त्यसको बिचमा चाहिँ त्यसको रेन्जभित्र बिहिबारको कारोबार भयो, हप्ताको अन्तिम कारोबार भयो, त्यसलाई इनसाइड बार भन्छ। तपाईँको चाहिँ इनसाइड बार तपाईँको चाहिँ ओभरबाउट र ओभरसोल्ड कन्डिसनमा हो भने रिभर्सलको काम गर्छ भने तपाईँको चाहिँ इन बिट्विन कन्टिन्युएसनको काम गर्छ ट्रेन्डमा। नर्मल्ली क्यान्डलको चाहिँ तपाईँको के अरे साइब यसको प्याटर्न भनेको, र दोस्रो भनेको तपाईँको चाहिँ यहाँनिर डोजी स्टार देखिएको छ। तपाईँको चाहिँ लगभग जुन बिन्दुबाट बजार ओपन भएको थियो त्यही बिन्दुमा नै बजार चाहिँ फेरि तपाईँको बन्द भएको छ, र सुरुमा बजार तपाईँको चाहिँ ओपन भयो, सेलरहरूले सेलिङ प्रेसर लिएर मार्केटलाई डाउन लिने ट्राई गर्नुभयो, फेरि बायरहरू तलबाट आएर बजारलाई पुरा पुसअप गरेर माथि लिएर जानुभयो, र फेरि इन्डिङमा अलिकति प्रफिट बुकिङ। र हामीले पहिला पनि भनेका थियौँ कि यो सबै प्रफिट बुकिङको एउटा खेल देखिन्छ। तपाईँको चाहिँ लामो समयदेखि एउटा तपाईँको चाहिँ लसमा रहनुभएको ट्रेडरहरूले अलिकति मुनाफा देख्ने बित्तिकै आत्तिएर प्रफिट बुक गर्नु एउटा ह्युमन साइकोलोजीका अनुसार स्वाभाविक पनि हो। तपाईँको चाहिँ यस सन्दर्भमा र हिजो तपाईँको चाहिँ बिहिबारको क्यान्डल जुन थियो, बिहिबारको क्यान्डल चाहिँ एउटा डोजी स्टारको रूपमा इन्डिसिजिभ तपाईँको चाहिँ क्यान्डल बनेको छ तपाईँको चाहिँ, र योभन्दा पहिला पनि तपाईँको चाहिँ लगभग यही प्याटर्नको क्यान्डल बनेको थियो 3:31 तपाईँको चाहिँ, र त्यही प्याटर्नको क्यान्डल चाहिँ हिजो तपाईँको चाहिँ बिहिबार पनि बनेको छ। यसरी मार्केटमा क्लियर तपाईँको चाहिँ बायर र सेलरको कन्ट्रोल कसैको पनि देखिएन। तपाईँको चाहिँ बायरले बढाउने कोसिस जारी राख्नुभयो भने सेलरले घटाउने कोसिस जारी राख्नुभयो, र बजार लगभग जहाँनिर ओपन भएको थियो त्यहीँ क्लोज भयो, र अर्को भनेको इनसाइड बार तपाईँको चाहिँ बजार बन्द भयो। र तपाईँको चाहिँ यसको नेचरले गर्दा अब तपाईँको चाहिँ बुधबारको क्यान्डलको रेन्ज ब्रेक नहुँदासम्म मार्केटको डाइरेक्सन चाहिँ हामी अहिले ओभरअल मोमेन्टम बुलिस छ, र तपाईँको चाहिँ केही करेक्सनमा आउनसक्छ। हामीले अघिल्लो भिडियोहरूमा पनि भनेको थियौँ तपाईँको चाहिँ, किनभने प्रफिट बुकिङ देखिराखेको छ पछिल्लो तपाईँको चाहिँ नेप्सेले 1166 रेन्जलाई ब्रेक गरेपछि तपाईँको चाहिँ प्रफिट बुकिङको नेचर देखिएको छ। प्रफिट बुकिङले अलिकति करेक्सनमा आए तापनि तपाईँको चाहिँ यो डाउन ट्रेन्ड नभएर हल्का करेक्सन भएर मार्केट तपाईँको चाहिँ त्यहाँदेखि फेरि एउटा माथि जाने यो सेनारियो देखिन्छ सरसर्ती हेर्दा। र बेला इन्डिकेटर वाइज हेरौँ, बोलिङ्गर ब्यान्डको जुन बुलिस प्याटर्न छ त्यसमा अहिलेसम्म कायम छ नेप्से, र तपाईँको चाहिँ पछिल्लो दुई दिनमा अप्पर ब्यान्डले रेसिस्टेन्सको काम गरिरहेछ फिलहाल, र अप्पर ब्यान्डदेखि बाहिर गयो भने एउटा मोमेन्टम लिनेछ फेरि बजारले, र अहिले अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचमा नै बजार छ बोलिङ ब्यान्डको सवालमा, र तपाईँको चाहिँ बुधबार र बिहिबार अप्पर ब्यान्डले रेसिस्टेन्सको काम गरेको देखिन्छ बोलिङ्गर ब्यान्डको। आफ्नो बुलिस मोमेन्टममा भने बुलिस स्ट्रक्चरमा भने कायम छ नेप्से बोलिङ्गर ब्यान्ड अनुसार। र त्यसै गरी एमएसिडीमा जाउँ, र एमएसिडीमा क्लियरली आफ्नो जुन एउटा बाईको स्ट्रक्चर छ, बाई स्ट्रक्चरमा तपाईँको चाहिँ क्लियर छ, र लगभग तपाईँको पुल ब्याक प्याटर्न पुल ब्याक प्याटर्न बनेको थियो यहाँनिर चाहिँ, फेरि अहिले म्याग्डी लाइन चाहिँ सिग्नल लाइनदेखि फ्राकिलो त मोमेन्टम लिएर अगाडि बढिराखेको छ भने हिस्टोग्रामहरूमा पनि मोमेन्टम देखिरहेछ। यसरी समग्रमा नेप्से चाहिँ आफ्नो जुन एउटा बुलिस मुभ छ, बुलिस मुभमा कायम छ। र अघिल्लो भिडियोमा पनि हामीले भनेका थियौँ यतिखेर तपाईँको चाहिँ यो 1131.02 जुन सपोर्ट छ त्यो सबभन्दा क्रुसियल सपोर्ट छ अहिले सर्ट टर्मको लागि, र यो सपोर्ट लेभलसम्म बजार रहँदासम्म हामी बुलिस नै रहन्छौँ, बुलिस साइडमै फेभर गर्छौँ नेप्सेको। जुन तपाईँको चाहिँ रिसेन्ट स्विङ लो बनाएको थियो 1131.02 यो यो लोमा नेप्से योभन्दा माथि जबसम्म नेप्से रहन्छ तबसम्म तपाईँको चाहिँ बुलिस जुन स्ट्रक्चर छ त्यो भ्यालिड नै रहन्छ। र इन्डिकेटर वाइज पनि तपाईँको चाहिँ प्राइस प्याटर्नको कुरा गर्दा इन्डिकेटर वाइज पनि तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड क्लियर आफ्नो बुलिस स्ट्रक्चरमा छ भने एमएसिडी पनि बाई जोनमा छ। त्यसै गरी ब्याङ्किङ सेक्टर हेरौँ, र कमर्सियल ब्याङ्कहरू क्लियरली एउटा प्रिभियस स्विङ लाई ब्रेकआउट गरिसके पश्चात अहिले अप्पर ब्यान्ड सँगसँगै ट्रेड भइराखेको छ कमर्सियल ब्याङ्कहरूको। बोलिङ्गर ब्यान्ड क्लियरली आफ्नो बुलिस स्ट्रक्चरमा कायम छ भने एमएससिडी पनि क्लियरली आफ्नो जुन एउटा बाई पोजिसन हो बाई पोजिसनमा अडिक छ।
श्री विकास बैङ्कहरू हेरौँ, र विकास बैङ्कहरूको पनि तपाईँको चाहिँ एउटा बोलिङ्गर ब्यान्डको आफ्नो बाइ स्ट्रक्चरमा अहिलेसम्म कायम छ, र लगभग तपाईँको चाहिँ अप्पर ब्यान्डको नजिक नजिक रेसिस्टेन्स फिल गरिरहेछ अहिले डेभलपमेन्ट ब्याङ्क सेक्टरले. एमएससिडीमा आफ्नो जुन बाई पोजिसन छ त्यसमा कायम छ विकास बैङ्कहरूको इन्डेक्स पनि. त्यसरी फाइनान्स. र फाइनान्स भने तपाईँको चाहिँ एमएससिडीमा सेल टर्न भएको छ, र यो चाहिँ एउटा करेक्टिभ करेक्सन हुनसक्छ तपाईँको चाहिँ मा प्राइसको नेचर हेर्दा पनि तपाईँको चाहिँ एउटा रेन्जमा तपाईँको चाहिँ छ फाइनान्स इन्डेक्स, र यसले मिडिल ब्यान्डलाई टेस्ट गर्न सक्छ. एउटा बााउन्स ब्याक हुनुभन्दा पहिला, एउटा थप बुलिस मुभमा जानुभन्दा पहिला मिडिल ब्यान्डलाई यसले टेस्ट गर्न सक्छ इनिसियल लेभलमा. र तपाईँको चाहिँ मिडिल ब्यान्डभन्दा माथि तपाईँको चाहिँ प्राइस रहेकोले हामी चाहिँ तपाईँको चाहिँ यो एमएससिडीको सेल सिग्नललाई फाइनेन्स सेक्टरको अहिलेलाई इग्नोर गर्छौँ. त्यसरी माइक्रो फाइनेन्स हेरौँ, र माइक्रो फाइनेन्सले भने जुन एउटा न्यारो रेन्ज ट्रेड थियो त्यसलाई ब्रेकआउट गर्यो. हामीले पहिला पनि भनेका थियौँ यसको अबको नेक्स्ट टार्गेट भनेको लोअर ब्यान्डसम्म हुनसक्छ, र हिजो बुधबार बिहिबार भने बजारले त्यो पुरानो एउटा रेन्जलाई ब्रेकआउट गरेर अलिकति तल आएर तपाईँको चाहिँ बजार माइक्रो फाइनेन्समा सेलिङ देखेको छ, र यसले अहिलेसम्म प्याटर्न साइडवाइज नै छ. तपाईँको स्ट्रक्चरमा त्यस्तो ठुलो परिवर्तन केही पनि देखेको छैन, र यसले इनिसियल्ली लोअर ब्यान्डलाई टेस्ट गर्न सक्छ माइक्रो फाइनेन्स सेक्टरले. त्यसरी लाइफ इन्सुरेन्स, र लाइफ इन्सुरेन्स सेक्टर भने साइडवाइज टर्न हुन खोजिरहेछ फेरि. एमएससिडी डाइरेक्सनलेस भएर बसिरहेको छ तपाईँको चाहिँ, र बोलिङ्गर ब्यान्ड पनि एकदमै भोलाटिलिटी एकदमै लो रेन्जमा आएर अप्पर ब्यान्ड लोअर ब्यान्ड र मिडिल ब्यान्ड एकदम नजिक नजिकको कन्डिसनमा छन्. र यो बोलिङ्गर ब्यान्डको एउटा महत्त्वपूर्ण प्याटर्न मध्ये जब बोलिङ्गर ब्यान्डमा यो किसिमको स्ट्रक्चर देखिन्छ र योभन्दा पछि मार्केटले एउटा ब्रेकआउट लिन्छ, र जता ब्रेकआउट लिन्छ त्यतितिर डाइरेक्सन चाहिँ जान्छ. त्यही भएर अब लाइफ इन्सुरेन्समा एउटा थप मोमेन्टम चाहिँ आउन खोजिराखेको छ. यो बुल मोमेन्टम हुन्छ या बियर मोमेन्टम हुन्छ भन्ने कुरा ब्रेकआउट पछि कन्फर्म हुनेछ. अहिले इन्डिकेटर वाइज बोलिङ्गर ब्यान्डको जुन बुलिसनेस छ त्यसमा कायम छ मार्केट. एमएससिडी भने तपाईँको चाहिँ साइडवाइज छ यतिखेर, कुनै डाइरेक्सन छैन एमएससिडीमा. त्यही भएर लाइफ इन्सुरेन्स सेक्टरमा वेट एन्ड सी पोलिसी यतिखेर बेटर रहला. त्यसरी नन लाइफ, र नन लाइफ सेक्टर पनि साइडवाइज छ. तपाईँको चाहिँ मिडिल ब्यान्ड अप्पर ब्यान्ड र लोअर ब्यान्ड प्यारालल्ली होराइजेन्टल फर्ममा अगाडि गइराखेको छन् भने तपाईँको चाहिँ एमएससिडी पनि तपाईँको चाहिँ सेल स्ट्रक्चरमा भए तापनि तपाईँको चाहिँ एकदम मोमेन्टम लेस छ. एमएससिडी लाइन र सिग्नल लाइन लगभग लगभग सँगसँगै अगाडि बढिराखेको छन्, र नन लाइफ इन्सुरेन्सलाई एकचोटि फेरि लोअर ब्यान्डलाई टेस्ट गर्न सक्छ, र यसरी लोमा बाई गर्ने एउटा अवसर फेरि दिन सक्छ नन लाइफ इन्सुरेन्स सेक्टरले. अहिले भने मिडिल ब्यान्ड र लोअर ब्यान्डको बिचबाट ट्रेड भइराखेको छ. क्यान्डलमा भने कुनै मोमेन्टम देखेको छैन. डेली क्यान्डलहरूमा पछिल्लो तिनवटा कारोबार दिनको क्यान्डलहरूमा एकदमै सानो सानो रेन्जको क्यान्डलहरू बनिराखेको छ. त्यसरी हाइड्रो पावर हेरौँ, र हाइड्रो पावरमा हामीले विगतदेखि भनिराखेको थियौँ हाइड्रो पावर सेक्टर एकदमै न्यारो रेन्जमा ट्रेड भइराखेको छ, र एमएससिडी पनि डाइरेक्सनलेस छ हाइड्रो सेक्टरको. त्यसरी बोलिङ्गर ब्यान्ड एकदमै न्यारो रेन्जमा ट्रेड भइराखेको छ. त्यही भएर हाइड्रो सेक्टरलाई अझै केही समय वेट एन्ड सी रहन नै बेटर रहला. र त्यसै गरी आज हामीसँग दुईवटा ब्याङ्कको सिग्नल छ. एमएससिडीले बाई सिग्नल दिएको छ दुईवटा कमर्सियल ब्याङ्कहरूमा, र जसमध्ये एउटा छ हिमालयन ब्याङ्क लिमिटेड, हिमालयन ब्याङ्क बोलिङ्गर ब्यान्डमा आफ्नो बुलिस स्ट्रक्चरमा कायम छ. मिडिल ब्यान्डलाई सक्सेसफुल्ली टेस्ट गरिसके पश्चात तपाईँको चाहिँ एउटा अफ लिफ्टतिर मार्केट जान खोजिराखेको छ, र एमएससिडीले फेरि तपाईँको चाहिँ पुल ब्याक भइसकेपछि फेरि बाईमा प्रवेश गरेको छ हिमालयन ब्याङ्क लिमिटेड पनि, र एमएससिडीमा क्लियर बाई पोजिसनमा गएको छ हिमालयन ब्याङ्क लिमिटेड. त्यसै गरी तपाईँको चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड, र सिद्धार्थ ब्याङ्क लिमिटेडले पनि तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डमा क्लियर बाई सरी बोलिङ्गर ब्यान्डको आफ्नो बुलिस स्ट्रक्चरमा कायम छ, र त्यसै गरी तपाईँको चाहिँ
सरी, सिद्धार्थ ब्याङ्कको हामीले पहिल्यै नै अपडेट गरिसकेको थियौँ। एसबिआई ब्याङ्क, नेपाल एसबिआई ब्याङ्क। एसबिआई ब्याङ्कमा पनि एमएससीडीले बाई सिग्नल दिएको छ भने एसबिआई ब्याङ्क तपाईँको चाहिँ हायर हाई, प्रिभियस स्विङ हाईलाई ब्रेक गरेर नयाँ हाई पनि बनाएको छ एसबिआई ब्याङ्कले। र यसरी आज जम्मा जम्मी दुईवटा ब्याङ्कहरूमा चाहिँ सिग्नल चेन्ज भएको छ। र फेरि पनि नेप्सेको जुन डेली क्यान्डिल छ त्यो इनसाइड बार छ, र त्यसै गरी डोजी स्टार, दुईवटा महत्त्वपूर्ण प्याटर्न छ, एउटा इनसाइड बार र डोजी स्टार। त्यही भएर तपाईँको चाहिँ डाइरेक्सन अझै पनि क्लियर छैन नेप्सेको परिवेशमा। र 1131.02 को जुन सपोर्ट लाइन छ त्यो क्रुसियल सपोर्ट छ। जबसम्म बजारले यो सपोर्ट भन्दा माथि कारोबार गर्छ तबसम्म बुलिस जुन मोमेन्टम छ त्यो कायम नै रहन्छ। र यति तपाईँलाई जानकारी गराउँदै यहाँहरूको सप्ताहन्त रमाइलोसँग बितोस् भन्ने कामनासहित म पनि आजको एनालिसिसबाट बिदा चाहन्छु। थ्याङ्क यू।